नमस्ते साथीहरू, म समीक्षा गुरुङ। ल हेर्नुहोस् त, यता आएर एकछिन बस्नुहोस् त। तमुस्यो सिङ्गापुर हब काठमाडौँ अथवा समीक्षा गुरुङले मेरो प्यारो प्यारो दिदीबहिनीहरू, मेरो मुटुहरूलाई फेरि पनि हजुरहरूको लागि एकदमै राम्रो प्योर ओरिजिनलमा एक नम्बरवाला सिङ्गापुरे कप्तान ड्रेस ल्याइसकेको छु। यस्तो दामी लचकदार छ, प्योर कटनमा छ। 50 केजीबाट 100 केजीसम्मको अथवा 110 केजीसम्मकोलाई मजाले मिल्छ है साथीहरू। यो कप्तान ड्रेसलाई हजुरले नाइट ड्रेस पनि गर्न सक्नुहुनेछ, यसलाई चाहिँ हजुरले वान पिस पनि गर्न सक्नुहुनेछ। मसँग धेरै अफ्रिकन साथीहरू साथी हुनुहुन्छ, उहाँले चाहिँ यो ड्रेसलाई वान पिसको रूपमा लगाउनुहुन्छ। धेरै खुसी लाग्छ उहाँहरूलाई देखेर। कपडा लगाउने तरिका आफूले जान्ने हो साथी। र अर्को कुरो, यस्तै यस्तै प्रिन्टमा हजुरलाई ओरिजिनल डुप्लिकेट सामानहरू धेरै आइरहेको हुन्छ, हजुर चाहिँ नझुकिनु होला है साथी। यो चाहिँ प्योर ओरिजिनलमा, कामको काम हो, सामानको काम।